वेलकम टू स्मार्ट जीके। स्मार्ट जीके में तपाईलाई स्वागत छ। आज म रिजनिङ को फाइन्ड द मिसिङ नम्बर म्याट्रिसेसबाट फाइन्ड द मिसिङ नम्बर सम्बन्धी सिकाउन गइरहेको छु। त्यसको लागि एउटा टेक्निक्स भनौँ कि यसमा गर्दा आफैले लजिक लाउनु पर्ने हो, जे लजिकबाट नि हुनसक्छ। त्यो लजिकहरू मध्येमा के लजिक भनेको कि त सबैको सम जस्तै कि 6 + 9 = 15 अथवा 6 × 9 और स्क्वायर 3 को स्क्वायर और स्क्वायर इंटू मल्टिप्लाई टू स्क्वायर को मल्टिप्लाई ये किसिम को लजिक अथवा सब को सम इक्वल्स टू जस्तों लजिक लगता लगी। और अर्क नया सीखाखे इसो लजिक हमें के करने जस्ते कि यह दुईटा रो कलम इसी हे यो दुईटे मध्य जो ठूल छाई टी करम जस्ते कि यहाँ ठूल 15 यो 15 ठूल अब रो को ठूल भर हम जैसे लजिक ला रोमें लजिक लाने जस्ते कि 6 र 9 लजिक लाने पे नट कि 6 र 8 लजिक कर 4 होने यदि योगा ल कलम में भैया ठूल हमें कलम में लजिक लाने पर्थ्य। पहिलो फर्मुला पहिलो क्वेश्चन हेर 6 9 15 8 12 20 4 6 क्वेश्चन मार्क्स। अब यह हेर्दाखेरि यसो लजिक लाम 6 + 9 15 8 + 2 12 20 4 + 6 10 हाम्रो योमा छ 10 छ भनेपछि क्वेश्चन 10। क्वेश्चन नंबर 2 मा यहाँ लजिक लगाम यहाँ यसो हेर्दाखेरि रो र कलम मा कुन ठूलो छ रो ठूल रो ठूल हमें लजिक लाने पे रो में लजिक लाने पे लजिक ला तो 3 + 6 8 आए आएन भने के होता 6 3 × 6 8 आँच आऊदन अर्को लगाम 5 + 8 4 आऊदन ये कम हो 5 × आँच के लिए आए आएन अर्क हेर इस पैला 2 ले डिवाइड कर 2 ले डिवाइड कर 3 × 3 = 6 आएन। अब यह तीनटे जोड़म त 3 + 6 9 + 8 = 17 एगेन 5 + 8 8 + 5 13 + 4 17 मिलियो दुटे बने यो सम होला 7 + 4 7 = 11 + 17 बने 11 + 17 बने वाट इक्वल्स टू कति भयो त 17 - 11 = 6 भने यहाँ हाम्रो एन्सर आयो 6 यहाँ 6 छ ए मा छ। त्यस्तै यही मा अर्को लजिक पनि लाग्छ। अर्को लजिक हेर्दाखेरि हेर्नुस् त के हुन सक्छ अर्को लजिक सोच्नुस् त 3 5 3 = 15 4 आउँछ 15 गर्दा आएन 5 3 8 / 2 गर्नुस् त 4 मिल्छ 4 6 + 8 6 + 8 14 / 2 7 त्यस्तै 8 + 4 12 / 2 6 भनेपछि त्यसबाट पनि 6 आउँछ। दुईटा लजिकबाट 6 आयो। त्यस्तै अब माथि क्वेश्चन हेर लगाउनुस् यसमा केही लजिक 9 + यसो रो र कलम हेर्दाखेरि कुन ठुलो आउँछ रो में भने रो नै हुन्छ होला जस्तो लाग्छ तर इसमें कलम हुन्छ। त्यो लजिक कहिलेकाहीँ काम गर्न पनि सक्छ नगर्न पनि सक्छ लजिक को यो हुँदैन कि गर्नै पर्छ भनेर। इसमें यसो लजिक लाउँदाखेरि यो सबै सम गरौँ 9 + 4 = 13 1 = 14 4 आउँछ भएन यो गर्दा 7 आउँदैन। अब सम गरेर हेरौँ यहाँ तीनटाले पहिला 9 + 4 + 1 कति भयो 9 × 1 = 10 4 = 14 अर्को 36 + 16 + 9 = 6 42 10 52 52 9 कति हुन्छ 52 9 63 हुन्छ। अर्को फेरि हेर्नु 25 3 1 4 4 52 52 9 62 हुनुपर्ने हैन 52 9 61 हुनुपर्ने हो। त्यसपछि 25 + 9 + 4 गर्दाखेरि
अब यो 14 र 61 मा हामी के रिलेशन ल्याउन सक्छौ सक्दैन भनेछि लजिक के भयो त यताबाट न हुने भयो अब माथिको यो रो लाई हामी हेरम यो के को स्क्वायर हो त 3 को स्क्वायर 2 को स्क्वायर 1 को स्क्वायर अब हेरम 3 plus 2 plus 1 कति हुन्छ 5 हुन्छ भएन 3 plus 2 5 minus 1 4 आयो आयो त्यस्तै फेरि हेरम 36 को 6 को स्क्वायर यो चाहिँ 4 को स्क्वायर यो चाहिँ 3 को स्क्वायर अब हेरम 6 plus 4 10 minus 3 7 आयो आयो 6 plus 4 minus 3 भनेछि 7 अगेन 25 भनेको 5 को स्क्वायर 3 को स्क्वायर 2 को स्क्वायर अब हेरम 5 plus 3 minus 2 भनेछि 8 minus 2 6 भनेछि यसरी हेर्दा खेरि फेरि यहाँ के आयो त 6 आयो यहाँ हामीसँग अप्सनमा 6 छ भनेछि 6 आन्सर भयो 4 नम्बरमा यसो सोच्नुस् के पहिला भिडियोलाई पज गर्नुस् भिडियोलाई पज गरेर एकछिन हेर्नुस् ट्राई गर्नुस् भएन भने बल्ल भिडियोलाई हेर्नुस् है त हेरम यहाँ बीचमा छ क्वेशन मार्क्स यहाँ के हुनेछ पहिला रो र कलमको एउटा फर्मुला लगाऊ यसमा हेर्दा सबै उस्तै उस्तै छ त्यही भएर फेरि यो यसरी काम गरेन अनि के हुन्छ होला त यसमा लजिक लाउँदा खेरि तपाईले कि यतातिरको एउटा हेर्नु पर्यो लास्टमा सम आएर आउँछ कि तल गर्नु पर्यो यसो सम गर्नुस् त 5 8 7 मिल्छ त 15 छ कुनैको सममा आउँदैन होला भनेछ यसमा केही लजिक लाउनु पर्यो स्क्वायर रुट हुन्छ हुँदैन स्क्वायर रुट पनि भएन भनेछ के होला त लजिक लजिकमा यसो हेरम यो पहिला यो तीनटालाई सम गरम के आउँदो रहेछ 5 5 plus 8 plus 7 equals to 5 7 5 12 8 20 अर्को कलमलाई नि गरम 9 plus 6 plus 13 भनेछ 9 6 15 15 13 28 फेरि हेरम 7 10 19 7 10 प्लस 19 भनेछ 9 र 7 26 10 36 36 अनि अब यसो हेर्दा खेरि तपाईले यो के कोमा यसको के को मल्टिपल होला जस्तो लागिरा छ सबै हेर्दा खेरि यसो 4 ले हेरम त 4 5 जा 20 5 जा 20 4 7 जा 28 4 9 जा 36 अब यसको आन्सर मिल्छ त लिए हेर्नुस 4 5 जा 20 4 7 जा 28 4 9 जा 36 भनेछ मिल्यो भनेछ यस्तै हुन्छ 8 plus 9 plus what equals to कति हुन्छ equals to 8 हुनु पर्ने हैन यो फर्मुला आउनु यो 8 आउनु पर्ने हो यहाँ equals to divided by into 4 किनभने 4 ले भएको भनेछ what equals to कति हुन्छ 9 र 8 17 अनि 8 6 32 minus 17 कति हुन्छ 32 minus 17 15 हुन्छ 15 यहाँ छ हाम्रो 15 आयो थ्यांक यू अझ केही छ भने कमेन्टमा गर्नुहोस्